नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा। Yeah.
नमस्कार म फ्रेन्ड्स परिवार अर्गनाइजेसन टपाउन प्रणय राई अनि यहाँ बालासनका हुनुहुन्छ मेम्बर हुनुहुन्छ ठिका अनि धीरेन फ्रेन्ड्स परिवार हुनुहुन्छ र आज हाम्रो बालासनमा अलिकति यो दबाईहरू मेडिसिनहरू सबैमा हो यी त्यही जुन चाहिँ अस्ति भएको थियो नि मलाई थाहा छ यहाँको विषयमा है चौध नम्बर वार्डबाट बालासन चौध नम्बर वार्डबाट 16 पोजिटिभ आएको कारणले गर्दा मैले प्रिन्स परिवारलाई रिक्वेस्ट गरेको थिएँ है त्यो अनुसार मेडिसिन र मास्कहरू उहाँले आज लिएर है हामीलाई सबैलाई कन्डिसन गर्नुभयो है त्यसको लागि धेरै धेरै धन्यवाद हुनुहुन्छ है र आज हाम्रो कतिजना थियो यहाँनिर जो पोजिटिभ हुनुभएको थियो उहाँहरूको फ्यामिलीलाई चाहिँ अब हामीले यहाँनिर मास्कहरू है त्यस्तो प्रकारले उहाँलाई सेनिटाइज गरौँ सुतेर भएरलाई चाहिँ हामीले अहिले वितरण गर्न सक्यौँ त्यस प्रकारले अनुवासन पानीहरू पनि थियो र आज पनि भइरहेको छ यहाँनिर टेस्ट है र यसमा आज पनि उहाँ जो जसले भन्नुहुँदैछ 3-4 आज पनि पोजिटिभ भयो भनेर भन्नुहुँदै थियो र आउँदो दिनमा पनि हामी फेरि यस्तै प्रकारले हाम्रो यहाँ बालासनमै हुनुहुन्छ मेम्बर है उहाँको मार्फत हामीले सबै यहाँनिर गाउँमा केही हुँदैछ बसो हुँदैछ त्यो हामीले चाल पाइरहेको हुन्छौँ र आउँदो दिनमा पनि हामी केही परे आयो भनेदेखिको उहाँको थ्रुबाट हामी यहाँनिर अवश्य आएर यहाँनिर हामी फेरि त्यही दबाई पानीहरू जस्तो भन्यो त्यस्तो प्रकारले हामी गाउनुको लागि फ्रेन्ड्स परिवार एउटा एनजिओ है एनजिओको तर्फबाट पोजिटिभ हुने परिवारलाई के सुझाउ दिन चाहन्छु सुझाउ त अब हामी कुनै डक्टर त होइनौँ है हामी त एउटा एनजिओ मात्र हो र सुझाउ पनि भन्नु जाँदाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भने अब यो जुन चाहिँ मास्कको विषयलाई स्पेसली भन्न चाहन्छु है मास्क जति पनि हामी लगाउँछौँ जुन चाहिँ हामीले जुन चाहिँ नेचुरल जुन चाहिँ ब्रिदिङ गर्छौँ अक्सिजन लिन्छौँ त्यसमा चाहिँ हामीलाई अलिकति एफेक्ट परेको हुँदैन र मास्कले चाहिँ के एफेक्ट गर्छ भने अलिकति ब्रिदिङमा एफेक्ट गर्यो जस्तो लाग्छ म स्वयं पनि आफै पनि अब अलिक उकालोमा हिँड्दाखेरि है मास्क लगाएर जब हिँड्नुपर्छ डबल मास्क पर्छ अहिले झन् र डबल मास्क लगाएर जब हिँड्नु पर्दाखेरि चाहिँ मलाई ब्रिदिङमा अलिकति प्रब्लम आउँछ है र मलाई चाहिँ लाग्छ कि मास्कले पनि अलिकति एफेक्ट गर्छ र तपाईँहरू घरमै बस्नुहुन्छ हाम्रो जति पनि यहाँनिर 13 पेसेन्टहरू हुन्छ उहाँहरू घरमा बस्नुहुन्छ घरमा बस्दाखेरि चाहिँ मास्क चाहिँ है बेसी चाहिँ प्रयोग नगरिदियोस् घरभित्र बस्दा घरभित्र बस्दाखेरि बाहिर जाँदाखेरि त अब लिनुपर्छ र सिङ्गल आउँदा भइहाल्यो र अहिले त फेरि डबल मास्क भनेको छ डबल मास्कमा धेरै एफेक्ट लाग्छ जस्तो लाग्छ मलाई चाहिँ है किनभने हामी कल हिँड्दाखेरि पनि अब डबल मास्क हिँड्दाखेरि हामीलाई जुन चाहिँ नेचुरल हामीले ब्रिदिङ लिनु सजिलो पर्थ्यो त्यो चाहिँ मास्कले गर्दाखेरि चाहिँ हामीलाई अझै पुरा ब्रिदिङ प्रब्लम हुँदो रहेछ र मास्कले पनि एफेक्ट गर्छ जस्तो लाग्छ मलाई है त्यो भन्नु